नमस्कार, स्टक एनालाइसिस ट्युटोरियल च्यानलको आज यस 12 दिन कोर्समध्ये 5औं दिनको दोस्रो भागको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई अब मैले आरएसआईको क्लासतिर लैजान लाएँ। यो आज 5औं दिनको यो क्लासमध्ये दोस्रो दिनको क्लासमा आरएसआईलाई समेट्न चाहेँ। अब आरएसआई भनेको एउटा ओस्किलेटर इन्डिकेटर हो। यो भनेको 0 देखि 100 को बिचमा यसरी तलमाथि गर्छ, चल्छ। घुम्ने भनेको सर्कुलर चल्ने होइन, यहाँनिर ओस्किलेट गर्छ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने हुन्छ आरएसआईको फुल फर्म। यो चाहिँ एउटा टेक्निकल एनालाइसिसमा प्रयोग गर्ने एउटा टुल्स हो, जो चाहिँ के गर्छ, एउटा ओस्किलेटर इन्डिकेटर पनि हो। यसले चाहिँ ओभरबट र ओभरसोल्ड सेल भएको मेन गरेर चाहिँ यसले सङ्केत दिन्छ। अघि बोलिङ्गर ब्यान्डमा पनि कुरा गरेका थिएँ ओभरबट र ओभरसोल्डको, यसले त्यो दिन्छ। र यसले ओभरबट र ओभरसोल्डकै भएको आधारमा यसले के गर्छ भने मार्केटको ट्रेन्ड रिभर्सल हुन्छ अब यसले भनेर सङ्केत त्यहाँबाट गर्न सकिन्छ। यसले चाहिँ वास्तवमा स्ट्रेन्थ नाप्छ है। यतिको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो यो चाहिँ, भनेको कतिको पावर छ त नि त्यो मार्केटमा भनेर, त्यो प्राइजमा भनेर यसले स्ट्रेन्थ यसरी बताएको हुन्छ। यो यसरी चाहिँ यो कहाँ 0 देखि यहाँ देखाएको मैले लाइन ड्र गरेको यो आरएसआई हो, यो कहाँ 0 देखि 100मा यसरी मुभ गरे हुन्छ। अब मैले यसो आरएसआई क्यालकुलेसन गर्ने फर्मुला यहाँ बताएँ। फर्मुलातिर धेरै समय खर्च नगर्नुहोस् र पनि आरएसआई निकाल्दा 100 माइनस 100 बाई 1 प्लस आरएस हुन्छ। आरएस भनेको यो एभरेज गेनलाई एभरेज लसले चाहिँ डिभाइड गऱ्यो भने आरएसआई आउँछ। यो ओस्किलेटर इन्डिकेटर हो, यो 0 देखि 100सम्म मुभ गर्छ भनेर मैले भनिसकेँ, फर्मुला पनि भनिसकेँ। यो स्लाइडमा रिपिट भएरहेछ। ल अब यसलाई चाहिँ यदि आरएसआई 50 भन्दा 0 को बिचमा छ, 50 भन्दा तलतिर छ भने त्यति बेला चाहिँ हामीले बियर जोनको रूपमा लिन्छ, बियरिस जोनमा लिन्छ है। र यसको 50 बाट माथि छ भने यो चाहिँ बुलिस जोनको एरियामा लिन्छ। फेरि 30 को एरियालाई छोएपछि ओभरबट ओभरसोल्ड भयो, अति बिक्री भयो भन्ने हो। र 70 भन्दा माथितिर लान्छ ओभरबट भयो भन्ने हुन्छ। ओभरबट भएपछि के भयो, अब त सेलर आउने भयो, किन्ने जतिले किनिसक्यो, फाइदा भइसक्यो। भएपछि अब के छ, घट्ने भन्ने हुन्छ यसले है। यो छ। अब बुझ्नुपर्ने भनेको यहाँहरूले के भन्छ, हामी ट्रेडिङ कहाँ हुन्छ, यो 70-30 को बिचमा रहेर हामीले ट्रेडिङ गर्ने, सेल गर्ने, गर्ने गर्छौँ आरएसआई। यदि हुन्छ आरएसआई तल अति ओभरसोल्ड भएर प्राइस पनि घटेर चाहिँ भएर फर्किन लाएर किन्न सकियो भने अझ राम्रो है। कहाँनिर किन्ने कहाँनिर बेच्ने भनेर फेरि म यहाँ छलफलमै आउँछु यहाँहरूसँग। बुझ्नुपर्ने भनेको 50 भन्दा तलतिर आरएसआई छ भने बियरिस जोनमा छ, यो 50 भन्दा माथितिर आरएसआई घुमिएको छ भने यो बुलिस जोनमा छ है। अनि 30 तिर गयो भने ओभरसोल्ड भयो, 30 को नजिक नजिक पुग्यो भने। अनि तपाईँको 70 तिरको उसमा पुग्यो भने ओभरबट भयो। अब सेलरहरू आउँछन् भनेर बुझ्ने हो। र हाम्रो यो चाहिँ मेन चाहिँ के भने डिफल्ट सेटिङमा यो 70-30 को सेटिङमा चाहिँ हामीले गरिन्छ। तर अहिले सेटिङ गरेर अलि धेरैले चाहिँ 40-60मा पनि यो आरएसलाई सेटिङ मिलाएर त्यहाँबाट पनि ट्रेडिङ गर्न सकिन्छ। अहिले मैले चार्टमा चाहिँ कसरी 70-30 भनेको के हो र 40-60 भनेको के हो त्यहाँबाट पनि मैले बताउँछु। बेसिक आरएसआई ट्रेडिङ सिग्नल भनेको के हुन्छ, ओभरबट कन्डिसन कति बेला आउँछ त भन्दा, यसरी आरएसआई मासतिर गयो 70 भन्दा मासतिर पुगेपछि यसलाई के छ भन्दा नि ओभरबट भयो, अब चाहिँ बियर भएर फर्किँदै छ है यसलाई भन्ने अर्थ हो है। यो त फर्किँदैछ, अब चाहिँ बेच्नुपर्छ भन्ने सङ्केत हो। हामीले अब यहाँ एकदम विचार पुर्याउनुहोस् है। आरएसआई यसरी जाँदाखेरि कहाँ 70मा पुग्यो, 70मा पुगेपछि के त ओभरबट भयो, बेच्ने भन्ने सङ्केत हो नि। यहाँ बेचिहाल्ने 70मा पुग्ने पनि होइन। यसरी माथि जान दिनुहोस्, माथि कहाँ जान्छ, ओभरबटै एरिया छ। यसरी फेरि तल आउला घट्ला, फर्केर 70 बाट तलतिर क्रस गरेर तलतिर जान्छ नि, हो यो एरियामा फर्किँदाखेरि बेच्ने हो है। फर्किँदाखेरि बेच्ने, फर्केपछि के हो, जाँदाखेरि त के हो, प्राइस अझ कहाँसम्म पुग्छ, स्ट्रेन्थ अझै माथि जान सक्ने क्यापेसिटीको 100सम्म जान्छ क्यापेसिटी छ नि त हाम्रो। अब के भने 80 पुग्ला, 90 पुग्ला, कतिसम्म पुग्छ थाहा भएन। तर त्यही एरिया यसरी माथि के स्ट्रेन्थ त बलियो बनाउँदै गएको छ नि। बाई गर्ने स्ट्रेन्थलाई बलियो बनाउँदै जाने, आरएसआई माथि जाने भनेको बाई गर्ने स्ट्रेन्थ बलियो छ नि। घट्छ, यसरी आयो फेरि यसलाई फेरि रिटेस्ट गर्यो 70लाई, माथि गयो यहाँ देखाएको फिगर। अब 70लाई तलतिर क्रस दिएर तलतिर झऱ्यो भने हो यस्तो फर्किने बेलामा चाहिँ ओभरबट भयो। यस्तो बेलामा चाहिँ सेल गरेर हामी चाहिँ बाहिर निस्किन सकिन्छ बजारबाट। त्यति बेला हामीसँग प्रफिट भइसकेको हुन्छ है। अब फेरि के छ भन्दा तलतिर गयो, डाउन साइड गयो, कहाँ 30 बाट तलतिर गयो ओभरसोल्ड भयो नि। अहिलेको डेफिनेसनले भनेको त्यही हो त्यहाँनिर।
अनि त्यो डेफिनेसन पढ्नुभन्दा नि हामी चार्टबाट छिटो बुझिन्छ कि यसरी गथ्यो तल तल गयो, यसरी तल तल गयो 30 मा पुग्ने फेरि ओभरसोल्ड भयो। अब त बाई गर्नु पर्यो भनेको फेरि जाँदा जाँदा 30 मा जाँदा बेच्ने किन्ने होइन, यो के भने तलतिर जानु दिनुहोस् सधैँ, तलतिर गएर फर्किँदा आउँदाखेरिमा अनि त्यसलाई क्रस गरेर माथि गयो भने हामीले त्यहाँनिर किन्ने ठाउँ लिन सकिन्छ। किन तल जाँदाखेरि अझै के थाहा घट्दै हो नि त, जाने एरिया त 0 सम्म पनि ठाउँ छ, बाटो छ। यदि 70-30 को सेटिङमा हामीले काम गरेका छौँ भने त्यो हो यसरी हेर्नुहोस्। र अहिले हामीले के भने मैले अघि चाहिँ भनिसकेको छु, यो हामीले आफ्नो सेटिङ मिलाएर 60-40 मा पनि आरएसआईले सेटिङ मिलाएर गर्न सकिन्छ भने नि त्यो भयो भने हामीले 60 र 40 को एरियालाई अनि अघि 70 र उसमा 30 मा जुन स्ट्राटेजी अप्नाएको थियौँ त्यहाँनिर फेरि त्यो स्ट्राटेजी अप्नाउनु पर्छ है। यो भने असल धेरै 60-40 मै सेटिङ बनाएर गरिन्छ। अहिले चार्टमा हामी गइन्छ फेरि यसको यो ट्रेडिङ स्ट्राटेजीलाई मैले यहाँनिर बताइसकेँ दुईटैलाई, ओभरबट र ओभरसोल्ड भएको। अब यसरी यहाँ त्यही फिगरलाई मैले देखाएको छु अघि डेफिनेसनले भनेको, यसरी माथि गथ्यो। ल हेर्नु त के छ, यता मैले लाइन देखाएको छु, यो 0 देखि 100 सम्म छ। अब यो यसरी आरएसआई बढ्दै गएको छ, तलतिर त के छ ओभरसोल्ड एरिया थियो, 50 भन्दा तलतिर हुँदाखेरि त के छ बियरतिर छ मार्केट, बुलतिर छैन, त्यति ल्याएन है, त्यो छ। अनि अब यहाँ 50 बाट काटेर मासतिर गयो नि, अब बुलिस जोनतिर गयो बजार, बुलिस जोनतिर गएको आरएसआईले बतायो। अब यो 70 यहाँ गयो, हो यसरी 70 लाई यो 70 एरिया 70 लाई क्रस क्रस गर्ने बेला यहाँनिर दियो नि, हो यस्तोमा होइन बेच्ने भन्न खोजेको, माथि जान दिनुहोस्, माथि गएर आयो अनि आइसक्यो 70 लाई काटेर तल जाने बेलामा हो यहाँनिर बेच्ने हो। र हामीले त्यससँग अरू इन्डिकेटरलाई पनि लिनु पऱ्यो, क्यान्डललाई लिनु पऱ्यो, मुभिङ एभरेज पनि हेर्नुहोस्, बोलिङ्गर ब्यान्ड र म्यागडी। धेरैले बोलिङ्गर ब्यान्ड म्यागडी र आरएसआईलाई सँगै राखेर प्रयोग गर्छन्, अनि त्यसमा क्यान्डलहरूले कस्तो संरचना दिएको छ मुभिङ एभरेजलाई पनि हेर्ने। यसले त यसले के भन्छ आरएसआईले त प्राइसमा गएर यसले त स्ट्रेन्थ, प्राइसको स्ट्रेन्थ बचाउने हो, कि बताउने हो नि, स्ट्रेन्थ बताउने हो, ओभर बाई र ओभरसोल्ड भयो कतिको भएछ भनेर यसले बताउने हो। यसले चाहिँ प्राइसलाई नै त्यही आज यसको प्राइस यति छ भन्दैन यसले, हो स्ट्रेन्थ यस्तो छ यसले भनेर बताउने हो यसले। त्यस कारणले गर्दा अब प्राइसलाई ठ्याक्कै एक्सनमा बताउन सक्ने त के छ, एउटा यही दिन किनेर भनेको म्यागडीले पनि बताउँछ, अनि तपाईँको मुभिङ एभरेज पनि बताउँछ, क्यान्डलहरूले पनि बताउँछ भोलाटाइल कस्तो छ भनेर। अस्ति भोलाटिलिटीको बारेमा अघि भर्खरै मैले बोलिङ्गर ब्यान्डको भोलाटिलिटी त्यहाँबाट बताएँ, सिकाएँ होइन। त्यो भोलाटिलिटी पनि हेर्न पर्यो, प्राइस एक्सन पनि हेर्नु पर्यो, मुभिङ एभरेज 9 दिनभन्दा माथि छ कि 20 दिनभन्दा माथि छ कि तल छ कि अब काटेछ कि भर्खर, त्यसलाई पनि हेर्नु पर्यो। त्यस्तो अवस्थामा आरएसआईलाई लगायो भने यसले स्ट्रेन्थ कस्तो छ त्यसको भनेर यसले बताउने हो। अब यसरी यहाँ कट्दै आएको थियो, फेरि यहाँबाट आइसक्यो के भयो 50 भन्दा फेरि तलतिर गयो, यसरी तल तल गयो, तल तल गइसकेपछि यसरी आएको थियो फेरि 30 को एरियामा यहाँ गयो, यहाँ जाँदाखेरि 30 मा कि बेच लिइहाल्ने होइन यहाँनिर, यो त ओभरसोल्ड एरियामा आयो। ओभरसोल्ड एरियामा आइसकेपछि यहाँनिर छ, अब यसलाई काट्न दिने, काट्न गएर तलतिर आउने, तलतिर आएर फर्किसकेपछि हो यहाँनिर आएर क्रस गर्ने बेला फेरि हामीले इन्ट्री लिन सकिन्छ, इन्ट्री लिन सक्ने हो है। यस्तो अवस्थामा है यो छ है, यो बेच्ने एरिया, यहाँलाई फेरि फर्किँदाखेरि बेच्ने एरिया बनाउने हो। यसले यहाँ दिएको बेलामा त्यस्तो हुन्छ। यसको डाइभर्जन सिग्नल छ, यसको बुलिस डाइभर्जेन्स छ, बेरिस डाइभर्जेन्स कसरी दिन्छ भनेर, जब प्राइसले चाहिँ यसरी डाउन डाउन बनाउँदै जान्छ र आरएसआईले अप बनायो भने भनेको प्राइस ओह्रालो लाग्ने, आरएसआई उकालो लाग्ने भने यो आरएसआईको बुलिस डाइभर्जेन्स सिग्नल हो। त्यस्तो अवस्थामा प्राइस बढेर माथि जान्छ नि, यसको डाइभर्जेन्स सिग्नल यही हो। यसको म्यागडीको जस्तो ठ्याक्कै यो के फेरि रिपिट गर्न चाहे, प्राइस चाहिँ ओह्रालो लाग्ने, आरएसआई उकालो लाग्ने भने यसले चाहिँ बुलिस डाइभर्जेन्सको सिग्नल दिएको हो। यसमा हेर्नुहोस् त रिजल्ट स्वरूप प्राइस बढेर माथि नै गएको छ। त्यस्तै बेरिस डाइभर्जेन्स पनि के हो त, प्राइस चाहिँ अप हुने अनि आरएसआई फेरि डाउन हुने, आरएसआईले यो बियरिस रिभर्सल हुँदैछ भन्ने सङ्केत दिएको हो यसलाई, यसरी हेर्ने हो। सबै ठाउँमा यस्तो लागु हुन नि सक्छ नहुन नि सक्छ, त्यस कारणले गर्दा हामीले यसलाई ठाउँ अनुसार प्रयोग गर्न सकियो। आरएसआईले कति ठाउँ लागु नहुन नि सक्छ, त्यो डाइभर्जेन्स बुझ्ने भनेको। अब यो के छ भने 1800 को बजार माथि गएर 2800, 3000, 3200 तिर यस्तो एक्टिभिटी देखाइदियो भने अब डाइभर्जेन्स हुन्छ कि भन्ने सङ्केत हो यो। अब आरएसआईसँग 50 डेजको मुभिङ एभरेज लगाएर चार्टमा अहिले हामीले प्रयोग गर्छौँ, अरू मुभिङ एभरेज पनि लगाउँ ल। अब मैले यहाँ देखाइसकेँ, ल हेर्नुहोस् अब यसरी
यो के छ त आरएसआई भनेको यसरी यहाँ माथि गथ्यो, माथि गइसकेपछि यहाँनिर काट्ने हामीलाई सरी हो यहाँनिर के थियो हेर्नु त सेल बाई सिग्नल दिएको थियो कि यो 50 70 को माथितिरसम्म त्यो थियो। यो त साइडवेज छ, यहाँ त पहिला कुरो त्यो त एकदम साइडवेज छ 50 दिनको मुभिङ एभरेजसँग र आरएसआई सँगसँगै सँगसँगै आइरहेछ यहाँ है। यहाँ यसरी थियो, यस्तो 70मा जाने बित्तिकै सेल गर्ने भन्ने त होइन नि। यहाँ 70मा त यहाँ भर्खर हाम्रो इन्ट्री लिने ठाउँ दियो यसरी। यसरी माथि गथ्यो, माथि गएर फेरि 70लाई काटेर तल जाने प्रयास गर्ने बेलामा प्राइस यहाँ बढेर पुगिसकेको थियो। यहाँ के छ त यो एरियाबाट हेर्नु होला, मैले माउस पोइन्ट जहाँ राखेको छु त्यहाँबाट आरएसआई उकालो हुँदै हुँदै जाँदाखेरिमा के छ यो प्राइस पनि बढ्दै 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 गएको नि त माथि यहाँसँग। फेरि प्राइस बढ्या नि, प्राइस बढ्या भनेको आरएसआई घट्यो फेरि भनेको अब स्ट्रेन्थ कम छ बढ्ने स्ट्रेन्थ भनेर यहाँनिर स्पष्ट सङ्केत दिएको छ यहाँनिर प्राइसलाई यो आरएसआईले। ल हेर्नुहोस् है यहाँबाट आरएसआई पनि बढ्या, प्राइस पनि बढ्या, बढ्ने प्राइसलाई आरएसआईले स्ट्रेन्थ देखाएको छ, यहाँसम्म देखाएको छ, यहाँसम्म यो यसरी बढ्या। फेरि यहाँ यो गरेपछि त्यार्सिया कि स्ट्रेन्थ कम भएको भनेर देखाइसक्यो यसले एरियामा, त्यार्सिसक्यो यति एरियामा जाँदाखेरिमा त्यार्सिसक्यो। तर यहाँनिर गएपछि के भयो त प्राइस अझै बढिरह, तर आरएसआई वात्तै घरिदियो तल आएर यसरी बस्यो भनेको। त्यस कारणले गर्दा यताबाट जाँदाखेरि के बेच्ने होइन, यतातिर फर्किने बेलामा बेच्ने हो भनेको मैले कारण त्यो हो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरूले लाइक गरेर कमेन्ट लेख्न नभुल्नुहोला र आफ्नो साथीहरू समक्ष पुर्याउनको लागि सेयर गर्न पनि नछुटाउनुहोला। साथै आगामी भिडियोहरू अझ महत्त्वपूर्ण भिडियोहरू लिएर आउने नै छौँ। अपलोड गर्ने बित्तिकै यहाँहरूले हेर्नको लागि यसलाई सब्सक्राइब गराउन नछुट्नुहोला। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन सुखद रहोस्। अहिले पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।